कहिलेकाहीँ परिवर्तन यति बिस्तारै भइरहेको हुन्छ कि हामीलाई महसुसै हुँदैन। तर निरन्तर हामी अगाडि बढिरहेको एक दिन पछाडि फर्केर हेर्दा हामीलाई महसुस हुन्छ हामी कति धेरै टाढा आइसकेका छौँ। तपाईँको सपना, तपाईँको विकास, तपाईँको आत्मविश्वास, तपाईँहरूका उपलब्धिहरू तपाईँको आँखा अगाडि बिस्तारै, बिस्तारै साकार हुँदै जानेछन्। प्रक्रियामाथि विश्वास गर्नुहोस्, यात्रालाई विश्वास गर्नुहोस्, निरन्तर प्रयास गरिराख्नुहोस्। आज तपाईँले गरेको एउटा सानो निर्णयले तपाईँको भोलिको भविष्य राम्रो हुनसक्छ र तपाईँले देखेका सबै सपनाहरू जीवन्त हुँदै जानेछन्। नमस्कार, म ज्ञानकृष्ण डङ्गोल, हाल सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ, नेपाल हो र विगत केही समयदेखि चाहिँ यो अमेजिङ डिजिटल बिजनेस गर्दै आइरहेको छु। मलाई जसले फलो गर्नु भइरहेको छ उहाँहरूले पक्कै पनि मलाई चिन्नुभएको छ होला भन्ने मैले आशा गरेको छु र जसले चाहिँ यो लाइभ पहिलोचोटि हेर्दै हुनुहुन्छ, म चाहिँ यो 28 डेजको ग्र्याटिट्युड च्यालेन्ज गर्दै आइरहेको छु र यो ग्र्याटिट्युड च्यालेन्ज गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामीले जानेका कुराहरू र यो हामी चाहिँ हाम्रो दिमागमा भएका जति पनि नकारात्मक कुराहरू छ त्यसलाई चाहिँ हटाएर एउटा चाहिँ पोजिटिभ माइन्डसेट बिल्ड गर्नको लागि र हामी चाहिँ सकारात्मक सोच बनाउनको लागि चाहिँ यो ग्र्याटिट्युड च्यालेन्जले चाहिँ एकदमै हेल्प गरिरहेको छ र यो ग्र्याटिट्युड च्यालेन्ज चाहिँ हामीले द म्याजिक बुकबाट लिएको थियौँ, रोन्डा बेले लेखेको र उहाँले यो लेख्नुभएको बुकबाट चाहिँ हामीले डे 1 देखि आज 22 डेज आइसकेको छु र डे 22 को आजको चाहिँ मेन तपाईँहरूको चाहिँ टपिक रहेको छ बिफोर योर भेरी आइज है। तपाईँहरूको आँखाको अगाडि भन्नाले चाहिँ कुनै पनि तपाईँहरूले काम गरिराख्नु भएको छ र त्यसमा चाहिँ तपाईँले प्रगति देखिराख्नु भएको छैन, तर त्यो प्रगति बिस्तारै भइरहेको हुन्छ। हामीलाई महसुस मात्र नहुने हो, तपाईँले चाहिँ गरिरहेको काम र तपाईँले गरिरहेको व्यवसायहरूमा चाहिँ तपाईँले निरन्तर रूपमा चाहिँ तपाईँले अगाडि बढिराख्दाखेरि चाहिँ तपाईँले जति पनि कुराहरू सिक्नुहुन्छ, जति पनि कुराहरू चाहिँ सिकिराख्नु भएको छ, त्यो पनि एउटा उपलब्धि हो होइन। त्यो पनि एउटा चाहिँ तपाईँको लागि चाहिँ ठुलो तपाईँको लागि चाहिँ अपर्च्युनिटी चाहिँ हो र त्यसरी चाहिँ तपाईँले बिस्तारै बिस्तारै तपाईँले पाइरहेको होइन, तपाईँलेको माथि परिवर्तन भइरहेको कुराहरू चाहिँ तपाईँले बिस्तारै महसुस गर्दै जानुहुनेछ। एक दिन तपाईँले निरन्तर रूपमा तपाईँ बिजनेस गर्दै जानुभयो, तपाईँले गरिरहेको काममा एकदमै निरन्तर रूपमा खटिराख्नु भयो भने एक दिन तपाईँले आफ्नो सम्पूर्ण सपनाहरू पुरा गर्न सक्नुहुनेछ। तर तपाईँले बिचैमा छोडेर जानुभयो, तपाईँले चाहिँ आफूले चाहिँ गर्नुपर्ने कुराहरू तपाईँले गर्नु भएन भने चाहिँ तपाईँले चाहिँ देखेका सपनाहरू ती कुनै पनि पुरा हुने छैनन्। तपाईँले सपना देख्नुहुन्छ तर त्यो सपनालाई पुरा गर्नको लागि पनि तपाईँसित हिम्मत चाहिन्छ भन्छ क्या होइन। त्यतिकै सपना पुरा हुँदैन, त्यसको लागि काम गर्नुपर्छ, निरन्तरता दिनुपर्छ, अगाडि बढ्नुपर्छ, सिक्नुपर्छ र त्यसमा चाहिँ निरन्तर लागिराख्यो भने चाहिँ हामी अवश्य पनि हामी पुग्छौँ होइन। जसरी तपाईँहरूले थाहा नै छ होइन, निरन्तर रूपमा चाहिँ बगिरहेको होइन खोलाले ढुङ्गालाई पनि काटेर आफ्नो बाटो बनाउँछ, त्यसरी नै हामी पनि निरन्तर रूपमा बगिरहने आफ्नो काम कर्तव्य गरिराख्ने हो र आफ्नो बिजनेस र आफ्नो व्यवसायलाई चाहिँ होइन एकदमै माया गरेर अगाडि बढिराख्ने हो भने चाहिँ पक्कै पनि हामीले जसरी होइन पानीले तपाईँको होइन ढुङ्गालाई काटेर निरन्तर बगेर पनि उसले आफ्नो बाटो बनाउँछ भने पक्कै पनि हामीले पनि बाटो बनाउन सक्छौँ भन्दै चाहिँ आजको यो डे 22 को चाहिँ टपिक चाहिँ म पढ्न गइरहेको छु र आज यसबाट के सिक्न सक्छौँ भन्ने कुराहरू पनि म तपाईँलाई अन्तिममा भन्छु र आजको डे 22 मा रहेको छ बिफोर योर भेरी आइज, तपाईँको आँखाको अगाडि नै भन्ने मतलब चाहिँ तपाईँले चाहिँ आँखाको अगाडि नै के परिवर्तनहरू भइरहेको छ भन्ने कुरा चाहिँ महसुस गर्नु पाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र दिस ओल्ड आफ्टर अल आवर साइन्स एन्ड द साइन्सेस इज still a miracle, wonderful, instable and magical and more to whosoever's will think of it. Thomas Carlyle लेख्नु भएको छ 7 years ago when I first discovered the sacred and the magical power of gratitude, I made a list of all my desire. It was a long list at that time. There seems to be no possible way my desire could be true.
Nevertheless, I took my top 10 desires and I carried them with me on piece of paper every day. Whenever I had an opportunity, I would take out my list and read that through it, given giving as much gratitude for each desire as I could, as though I had received it. With my number one desire, the desire I want more than anything else, I keep it constantly in my mind, and I would say the magic word thank you for it multiple times in a day and feel as if it had come true. One by one, every desire on my list magically appeared before my very eyes. As I received my desire, I could cross them off my list, and I had a new desire, I would add them to my list. One of my desire from my original long list was to travel to Bora Bora near Tahiti after the spending a beautiful week at the exact place in the Bora Bora I had listed. Another beautiful things happened. I was flying to the Maryland. I was flying to the Maryland. Okay. Uh, I would take out my list and actually, मेरो यहाँ कहाँ पुग्यो? Would say the magic word thank you for it multiple times in a day and feel as if it had come true. One by one, every desire on my list magically appear, and before my very eyes, as I received my desire, I would cross them off my list, and when I had a new desire, I would add them to my list. One on one of my desire One of my desire from my original long list was to travel to Bora Bora near Tahiti after spending a beautiful week at the exact place in the Bora Bora I had listed. Another beautiful things happened. I was flying to mainland of the Tahiti on my way home when the aeroplane stopped en route to pick up passengers. The flight had been empty, but it filled with the brim with native Tahitians, and suddenly laughter, smiling face, and the happiness that was palpable surrounded me. As I enjoy the sport flight short flight with these beautiful people, it was crystal clear to me the reason why they were so happy. They were grateful. They were grateful to be alive. They were grateful to be on the aeroplane. They were grateful to be each other. They were grateful for everywhere they were going. They were grateful for everything I could have stayed on that plane and travel around the world with them. It felt so good to be with them. And then it struck me that I had just received my final desire. Bora Bora was the last desire on my long original long list, and reason I was on that plane was before my very eye gratitude. I have shared this story as an is inspiring for you because no matter how big your desire seems to be, you can receive them through gratitude. Even more than that, gratitude will bring a joy and happiness for life that you have never felt. Be- before and before and that is truly priceless. From the time I began using gratitude and the law of attraction to them, uh, time I received my final desire on my original list was 4 years. To give you an idea of the
enormousness of receiving all my desire in that amount of time. When I created my desire list, my company was $2 million in debt, and I had 2 months before I would be forced to shut it down and would lose my home and everything I own. The money I owed on my personal credit card was a small fortune, and it on my desired list was to own a big house overlooking the oceans, to travel exus, exquisite places in the world, to have paid all my debts, to expand my company, to restore uh, to 100% healthy again. Okay, the money I owed on my personal credit card was a small fortune, and it on my desire list was to own a big house overlooking the ocean, to travel to places in the world, to be have paid all my debt, to extend my company, to restore every relationship to the best it could be, improve the quality of my family's life, to be 100% healthy again, and unlimited energy and excitement for life, along with the useful list of marital things, and my number one desire, which seems like an absolute impossible to many of people around me, was to bring joy to millions of people through my work. The very first desire that was I received was bringing bringing a joy to millions of people. My my work, the rest of my desire magically followed, and one by one, as they appear before my very eyes, I cross them off my list. So now it your turn to use gratitude magical power to make your desire appear before your very eyes. At the start of the day, take your top 10 desire list that you created, read through each sentence and desire on your list, and 1 minute, imagine or visualize that you have received your desire. Feel as much as gratitude as you can, as if you have it now. Carry your desire list with you today in your pocket on at least 2 occasions in the day. Take out your list, read through it, and feel as gratitude for each one as you can, and through you have received it. If you want your desire to come more quickly, I would really recommend it that you carry your desire list with you in wallet or purse from this day forward. And whenever you have time, open it, read through it, and feel as much gratitude as you can for each one. When your desire appears before your very eye, cross them off your list and more. And if you have like me, each time you cross a desire of your list, you will be in tear of joy, because what seems impossible was made possible through the magical power of gratitude. र आजको यो 22 डेजको चाहिँ बिफोर यर भेरी आइजले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँकोले जति पनि चाहनुभएका इच्छा आकाङ्क्षाहरू, तपाईँको डिजायरहरू चाहिँ त्यसलाई चाहिँ एउटा लिस्ट बनाएर तपाईँले चाहिँ राख्नुहोला, र त्यो लिस्ट बनाएर राखिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट लिस्ट चाहिँ सबैभन्दा माथि टपमा लेख्नुहोस्, र त्यो चाहिँ त्यसलाई चाहिँ पुरा गर्नको लागि तपाईँले चाहिँ मेहनत, तपाईँले कन्सिस्टेन्सी, तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ ग्रेटिट्युड हुनुहोस्, र त्यो तपाईँले चाहिँ त्यो
लिस्टलाई चाहिँ आज दिनभरि बोकेर चाहिँ तपाईँले हिँड्नुहोस्। जति बेला तपाईँलाई फुर्सद हुन्छ त्यो लिस्ट निकालेर तपाईँले चाहिँ प्रार्थना गर्नुहोस् अथवा तपाईँले चाहिँ त्यो लिस्टलाई हेरेर आफ्नो डिजायर पुरा भइसकेको तपाईँले अनुभव गर्नुहोस् र तपाईँ चाहिँ ग्रेटफुल हुनुहोस्, तपाईँ ग्र्याटिट्युड हुनुहुन्छ। प्रत्येक लिस्टमा रहेको प्रत्येक तपाईँको डिजायरहरूलाई चाहिँ एक मिनेट दिएर चाहिँ होइन तपाईँले चाहिँ कल्पना गर्नुहोस्। तपाईँले चाहिँ अलरेडी त्यो डिजायरहरू तपाईँले पाइसकेको तपाईँले चाहिँ इमेजिनेसन गर्नुहोस्। जब चाहिँ तपाईँले त्यो इमेजिनेसन गरेर तपाईँले ग्रेटफुल हुनुहुन्छ, तपाईँले अनुभव गर्नुहुन्छ, तपाईँले पाएको कुराहरू चाहिँ तपाईँ चाहिँ अनुभव गर्नुभयो भने चाहिँ त्यो बिस्तारै तपाईँको चाहिँ पुरा हुँदै जान्छ। तपाईँकै आँखा अगाडि चाहिँ तपाईँका पुरा भएका लिस्टहरूलाई चाहिँ तपाईँले चाहिँ क्रस गर्नुहोस् र नयाँ डिजायरहरू चाहिँ थप्दै जानुहोस्। र यसरी तपाईँले गर्नुभयो, तपाईँ जति पनि आफूले चाहेका डिजायरहरू पुरा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यो लिस्टलाई चाहिँ तपाईँले बोकेर हिँड्नुहोस् र त्यो लिस्ट बोकेर हिँडिसकेपछि चाहिँ दिनमा तपाईँले कतिचोटि भ्याउनुहुन्छ त्यसलाई हेरेर, त्यो लिस्टलाई हेरेर तपाईँको डिजायरहरूलाई चाहिँ तपाईँले चाहिँ ग्रेटफुल हुनुहोस्, ग्र्याटिट्युड दिनुहोस् र धन्यवादी हुनुहोस्। र तपाईँले त्यो लिस्टहरूबाट सबै डिजायरहरू पुरा भइसकेको भनेर चाहिँ तपाईँले चाहिँ अनुभव गर्नुहोस्, महसुस गर्नुहोस्। जसले गर्दाखेरि चाहिँ तपाईँको डिजायरहरू, तपाईँको ड्रिम्सहरू, तपाईँको चाहिँ इच्छाहरू चाहिँ बिस्तारै तपाईँको एक एक गर्दै पुरा हुँदै जान्छ भन्ने चाहिँ शिक्षा दिएको छ। हुन पनि हो, हामीले चाहिँ आफ्नो लक्ष्यलाई कहिले पनि बिर्सिनु हुँदैन। हामीले चाहिँ लिएका डिजायर, हामीले ल्याएका लक्ष्य, गोल तपाईँको चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। यो पाठमा चाहिँ के सिकाएको छ भन्दाखेरि हामीले ती कुराहरू कुनै बिजी भएर बिर्सिने अवस्था हुनसक्छ। त्यही भएर चाहिँ तपाईँसँगै तपाईँले राखेका तपाईँसँग भएका जति पनि डिजायरहरू छ त्यो डिजायरहरूलाई चाहिँ तपाईँले बोकेर हिँड्ने, तपाईँले चाहिँ सँगै राख्ने हो भने त्यसलाई चाहिँ तपाईँले होइन त्यो देखिराख्छ, तपाईँले चाहिँ हेरिराख्नुहुन्छ र त्यो हेरिसकेपछि देखिसकेपछि त्यस सम्बन्धी तपाईँले काम गर्दै जानुहुन्छ। र जब तपाईँसँग भएका डिजायरहरू तपाईँलाई हर बखत तपाईँलाई चाहिँ कचकचाइराख्छ भने पक्कै पनि त्यस सम्बन्धी हामी काम गरिरहेको हुन्छौँ र त्यस सम्बन्धी एक्सन लिइरहेको हुन्छौँ। त्यस सम्बन्धी चाहिँ हामी अगाडि निरन्तर बढिरहेको हुन्छौँ र त्यसरी गरिसकेपछि पक्कै पनि हाम्रो डिजायर पुरा हुन्छ भनेर चाहिँ आजको 22 डेको बिफोर योर भेरी आइजमा चाहिँ तपाईँको शिक्षा लिन सकिन्छ। अथवा यसको चाहिँ निचोड चाहिँ यही रहेको छ। र आज यो म्याजिक प्र्याक्टिस नम्बर 22 कसरी गर्न सकिन्छ भन्ने कुरा पनि दिएको छ। बिफोर योर भेरी आइज काउन्ट योर ब्लेसिङ्स, लिस्ट अफ 10 blessings, write why you are grateful, reread your list, and at the end of each blessing say thank you, and feel as grateful as for the blessing as you can. At the number 2 at the list of the day, at the start of the day, take your top 10 desire list that you created. And number 3 मा चाहिँ read through each sentence and desire on the list, and for 1 minute imagine and visualize that you have received your desire. Feel as grateful as gratitude as you can भनेको छ। मैले अघि पनि भनिसकेँ, तपाईँले चाहिँ होइन तपाईँले त्यो लिस्टलाई चाहिँ बोकेर हिँड्नुहोस् र त्यो प्रत्येक सेन्टेन्स र डिजायरहरूको लिस्टलाई चाहिँ तपाईँले 1 मिनट दिएर चाहिँ इमेजिनेसन गर्नुहोस्, भिजुलाइजेसन गर्नुहोस् कि तपाईँले चाहिँ त्यो कुरा पाइसक्नु भएको छ भनेर तपाईँ चाहिँ होइन पाइसक्नु भएको छ सम्झिनुहोस् र तपाईँ चाहिँ त्यो प्रति चाहिँ एकदमै होइन एक्साइटमेन्ट हुनुहोस् अथवा त्यो सम्बन्धी चाहिँ तपाईँ चाहिँ ग्रेटफुल हुनुहोस्, ग्रेटिट्युड गर्नुहोस् भनेको छ। जब चाहिँ तपाईँले यसरी गर्नुहुन्छ तपाईँको इच्छाहरू पुरा हुन्छ भनेको छ। र क्यारी 4 मा चाहिँ carry your desire list with you today in your pocket on at least 2 occasions in the day. Take out your list, read through it, and feel as much as gratitude as you can भनेको छ। र यसरी चाहिँ तपाईँले आफ्नो लिस्टलाई चाहिँ आज बोकेर हिँड्नुहोस् र जति बेला तपाईँको फुर्सद हुन्छ आज दिनभरिमा तपाईँले चाहिँ त्यसलाई चाहिँ जति सक्नुहुन्छ त्यति चाहिँ तपाईँले निकालेर तपाईँले चाहिँ इमेजिनेसन गर्नु अथवा तपाईँले चाहिँ होइन भिजुलाइजेसन गर्नु कि तपाईँले चाहिँ त्यो कुराहरू पाइसकेको छ भनेर चाहिँ त्यो कल्पना गर्नुहोस् र एकदमै इन्जोयफुल अथवा तपाईँ चाहिँ ग्रेटफुल हुनुहोस्, तपाईँले चाहिँ ग्रेटिट्युड दिनुहोस्, तपाईँको इच्छा पुरा भइसक्यो भनेर चाहिँ
चाहिँ यसमा 4 नम्बर गरेको छ र 5 नम्बरमा चाहिँ फेरि अर्को दिएको छ, जस्ट बिफोर यु गो to sleep tonight, hold your magic rock in one hand and say the magic word thank you for the best things that happen during the day भनेको छ। यसरी चाहिँ हामीले यो 22 डेजको ग्रेटिट्युड च्यालेन्जको टपिक बिफोर भेरी इयर बिफोर इयर भेरी आइजमा चाहिँ अहिले मैले अघि भनिसकेँ, सम्पूर्ण जति पनि तपाईँको इच्छा आकाङ्क्षाहरू रहेको छ त्यो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ तपाईँले साथैमा लिएर हिँड्नुपर्छ। हामीले कहिलेकाहीँ बिर्सिन सक्छौँ ती कुराहरू र आफ्नो लिस्ट लिएर त्यो हिँड्नुभयो भने तपाईँले घरिघरि त्यो सम्झिनुहुन्छ र तपाईँलाई त्यो इच्छा त्यो डिजायर पुरा गर्नको लागि कचकचाइरहेको हुन्छ र तपाईँले चाहिँ काम गर्न त्यसप्रति काम एक्सन गरिराख्नुहुन्छ, त्यस सम्बन्धी चाहिँ मेहनत गर्नुहुन्छ र निरन्तर खटिराख्नुहुन्छ भने पक्कै पनि पुरा हुन्छ भन्ने आजको शिक्षा रहेको छ। र यो शिक्षासँगै चाहिँ आज मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णको नाम लिन गइराखेर उहाँहरूलाई धेरै धेरै धन्यवाद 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 भन्न चाहन्छु। र सुस्मिता लिम्बूले हेलो भाइ वाचिङ लाइभ स्ट्रिम फ्रम भर्जिनिया भन्नुभएको छ, सुस्मिताजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै रोबिन श्रेष्ठले हरे कृष्ण ज्ञान दाई वाचिङ लाइभ फ्रम नेब्रास्का, थ्याङ्क यू फर रिडिङ एन्ड सेयरिङ दिस ए वन्डरफुल बुक अफ ग्रेटिट्युड भन्नुभएको छ, धेरै धेरै धन्यवाद हाम्रो रोबिन्स भाइलाई। अनि त्यस्तै नवीन पुनजीले चाहिँ हेलो भाइ नमस्कार वाचिङ फ्रम नेपाल भन्नुभएको छ, धेरै धेरै धन्यवाद नबिना पुनलाई है, मैले रङ नाम लिएछ। आङ बान्डी शेर्पाजीले चाहिँ वाचिङ लाइभ फ्रम हङकङ भन्नुभएको छ, धेरै धेरै धन्यवाद हाम्रो आङ बान्डी शेर्पाजीलाई। त्यस्तै दीर्घराज जेसी दाईले चाहिँ हेलो ज्ञान भाइ नमस्कार आइ एम वाचिङ लाइभ फ्रम वासिङटन भन्नुभएको छ, धेरै धेरै धन्यवाद हाम्रो दीर्घ दाईलाई पनि। र सुरेश एन्ड जुनुलाई चाहिँ नमस्ते दाई वाचिङ फ्रम फिनल्यान्ड भन्नुभएको छ, फिनल्यान्डदेखि हेर्दै हुनुहुन्छ र थ्याङ्क यू फर सेयरिङ एमेजिङ बुक दाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यस्तो राति पनि देश विदेशबाट हेरेर मलाई सहयोग गर्नुभएकोमा सम्पूर्ण मेरा बिजनेस पार्टनरहरू सम्पूर्ण मेरा फलोवर्स भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जो चाहिँ यो रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि आफ्नो जीवनमा केही गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ र आफ्नो इच्छाहरू सबै पुरा गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ ग्रेटफुल हुनुपर्छ, तपाईँ चाहिँ कृतज्ञ हुनुपर्छ, तपाईँ अरूप्रति चाहिँ होइन रेस्पेक्टफुल हुनुपर्छ र आफ्नो लक्ष्यलाई निरन्तर रूपमा चाहिँ त्यस सम्बन्धी काम गरिराख्नुपर्छ र कहिले पनि डगमगाइकन तपाईँ चाहिँ अगाडि बढिराख्नु भयो भने पक्कै पनि तपाईँको चाहिँ के हुन्छ इच्छाहरू पुरा हुन्छ। र यसरी तपाईँहरू इच्छा पुरा गर्न चाहनुहुन्छ भने चाहिँ त्यसमा निरन्तर रूपमा चाहिँ अगाडि बढिराख्नु होला र जहाँ रहनुहुन्छ जहिले पनि सिक्ने र केही जान्ने र परिवर्तन हुने कुरामा चाहिँ जहिले पनि अगाडि बढ्नु होला भन्दै आजको लाइभबाट म बिदा हुन्छु। सुखी रहनुहोस् है, खुसी रहनुहोस् र जिन्दगीमा रमाइलो गरेर आफ्नो जिन्दगी बिताउनुहोस् भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू।